नमस्कार वन टू वन में संपूर्ण दर्शकहरुलाई स्वागत जनाउँदछु र आज वन टू वन में आज हामी वन टू वन बात गर्ने छौ गोर्खा राष्ट्रीय मुक्ति मोर्चा का नेतृत्व अनि अहिले दार्जिलिंग का वहाँ विधायक हुनुहुन्छ नीरज जिम्बा जी स्वागत थैंक यू सो मच र सर्वप्रथम केटीभी में आज व्यस्त समय दिनुभयो थैंक यू पहिलाबाट धन्यवाद दिन चाहन्छु र म सुरु गर्छु आजकै दिनबाट आज 6 डिसेम्बर एउटा जीएनएलएफ को लागि एउटा ऐतिहासिक दिन मान्छ हैन एकट सिक्स शेड्युल को एकट भएको दिन विभिन्न प्रकारले कार्यक्रम गरेर पालन पनि गर्नु भयो मनाउनु पनि भयो हजुर तर एउटा अलिक उयो लागिरहेको छ अहिलेको परिस्थितिमा नि जस्तो जस्तै भर्खर पनि मन घिसिङले ज्यूले तपाईहरुको अध्यक्षले यो दार्जिलिङ राज्य हाम्रो राज्यपाललाई भेट्दा पनि भन्नुभयो कि यो जुन पीपीएस को कुरा छ नि हजुर पीपीएस छ पीपीएस चाहिँ सिक्स शेड्युल भन्दा माथिको हुनुपर्छ हजुर भनेर भन्नुभएको छ अर्थात कहीं ना कहीं पीपीएस में सिक्स शेड्युल भयो भनेदेखि सिक्स शेड्युल में मेरे विचार में उहाँले भन्नुभएको पहिलाको सिक्स शेड्युल जुन तीनटा थुम्काला लिएर मात्र थियो अब तराई डुवर्स लाई पनि हुनुपर्छ भन्ने अथवा ठूलो सिक्स शेड्युल हुनुपर्छ भन्ने कहीं ना कहीं बुझिन्छ तर तपाईहरुले चाहिँ फेरि त्यही पुरानै सिक्स शेड्युल को एकर्ड डे लाई भव्य रूप में मनाउनुहुन्छ अनि त्यो कहीं कन्ट्राडिक्ट भएन जस्तो लागेर नि स्वाभाविक हो यो प्रश्न सोध्नु तपाईले तर हामीले जुन छैटौं अनुसूची को आज एउटा मान्यता दिवस मनाइरहेको छ छैटौं त्यस्तो कतिपय कारणले वास्तविकतामा हुन सकेन तर भए पनि गोर्खा को एउटा अचीभमेन्ट डे को हिसाबमा एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा को धेरै अचीभमेन्टहरु छ गोर्खा राजनीतिक इतिहासमा त्यसमध्ये यो पनि एउटा अचीभमेन्ट डे हो आपसबाज घिसिङले पार्टी को झंडा में तीनवटा तारा में दुईवटा तारा मैं फतेह करें अब एउटा तारा बाकी भन्नुभएको र एउटा जग बसाको दिन हो गोर्खा अकर्ड 1922 में गोर्खा अकर्ड आइडेन्टिटी को लागि र दार्जिलिङ अकर्ड हो यो सिक्स शेड्युल को र यो अकर्ड हामीले मागेको हैनौ यो दिनै पर्छ भन्ने हैन अब तपाईले भन्नुभयो पीपीएस को कुरो भइराख छ छैटौं अनुसूची भन्दा माथिल्लो कुरा हामीले मागिरहेको छौ र हो एउटा देखाउनु छ दिल्लीलाई जानकारी दिनु छ प्रशासनलाई जानकारी दिनु छ कि यति चाहिँ हामीले अचीभ गरिसकेको छौ एउटा संवैधानिक व्यवस्था एउटा छैटौं अनुसूची ठूलो कुरा हो आज राज्य पूर्ण राज्यहरूले पनि छैटौं अनुसूची मागिरहेको देख्नुहुन्छ तपाईले लद्दाख युटी भएर पनि छैटौं अनुसूची को कवच मागिरहेको छ त्यो मामुली चीज होइन यो चाहिँ हामीले हासिल गरेको छौ भनेर एउटा सिम्बोलिक रूपमा एउटा हिस्टोरिक अकर्डलाई देखाएको हौं कि सबैले वी वान्ट भन्ने हैन हाम्रो माग यो छ भन्ने हैन पीपीएस भनेको त्यो दिल्लीको कुरा हो हो पर्मनेन्ट पोलिटिकल सेटलमेन्ट या सोल्युसन भन्छ अब सोल्युसन त हुँदैन एउटा सेटलमेन्टै हुनु पर्यो सोल्युसन त तपाईहरुलाई थाहा छ त्यो त अब पूर्ण राज्यले नै हुन्छ तर भए पनि एउटा प्रपोजलहरु हुनु पर्यो नि त चर्चामा आउनु पर्यो टेबलमा आउनु पर्यो त्यो ऐतिहासिक दिनलाई चारैपट्टि थुम्काहरुमा हामीले मनाएको र तपाईले भन्नुभएको मेजर पोइन्ट यस मन घिसिङले जब नेतृत्व सम्हाल्नुभयो जीएनएफको तबदेखि नै भन्नु भइरहेको छ इवन कालिम्पोङको वरिष्ठ बुद्धिजीवीहरूले साहित्यिकहरूले तपाईँ जर्नलिस्टहरूले पनि भनिरहेको छ कि छैटौँ अनुसूची त्यो पुरानो ढाँचामा होइन किन समय धेरै परिवर्तन गर्छ छैटौँ अनुसूची 2006 किन विरोध भयो त्यो त हामीलाई थाहा छ नि स्ट्यान्डिङ कमिटीको रिपोर्ट हामीसँग छ हामीले त्यसलाई अध्ययन गर्यौँ कतिवटा लुप होल्सहरू हुन्छ त्यति बेला अब त्यो समयमा त्यस्तै थियो अब त्यति बेला हासिल गरिहाल्नुपर्ने तर संविधान त अमेन्ड हुन्छ भनेपछि छैटौँ अनुसूची एउटा संविधानकै प्रोभिजन हो त्यो भित्राएपछि त्यो अमेन्ड हुन सक्ने कुरा थियो तर अब जनतामा एउटा विरोध भयो जबरजस्ती अब आपाले पनि गोल गर्नु चाहेन तर त्यही हो अहिले उहाँले सुझाव दिनुहुँदैछ जसले पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीमा रिटर्न ओरल एभिडेन्सेसहरूमा विरोध गरेको थियो उनीहरूले नै आज बुझेर तपाईँले हेरिराख्नु भएको छ सामाजिक सञ्जालमा छ युट्युबहरूतिर छ डाक्टर महेन्द्र पी लामाले प्रथमचोटि विरोध गर्नुभयो बादमा त छैटौँ अनुसूचीलाई फिटनेस हो भनेर उहाँले वक्तव्य दिनुभयो डाक्टर हर्कबहादुर छेत्री जस्तो तार्किक बुद्धिजीवीले पनि भन्नुहुँदैछ एक दुईवटा कुरो छ हामीलाई मन नरुचाएको कुरा आउनुहोस् टेबलमा बसौँ चर्चा गरौँ के राम्रो छ त्यो हालौँ अन्त जेनरल डोमिनेटेड अब यो ट्राइबल डोमिनेटेड तफाक छ 30% ट्राइबलले यो के गर्ने यो सब कुरोहरू छ अहिले चाहिँ एकदमै ताजा टपिक अब आजकै दिन छ डिसेम्बर होइन आज विमल गुरुङ साढे तिन वर्ष बादमा उहाँ आउनु हुँदैछ आज सिलगढी भर्खर आइपुग्नु भयो है र
यो आज अब तर के भइरहेको छ भने नि अब हुन त धेरै आज मान्छेहरू नाच्दै पनि गइरहेकोमा हामीले देख्यौँ है साधन देख्यौँ कति जनता मतलब जनता भन्दिनँ समर्थकमा होइन तर जनतामा चाहिँ जो साधारण जनता छ जसलाई यो राजनीतिसँग त्यति मतलब छ केवल इस्युसँग मतलब छ मुद्दासँग मतलब छ उहाँहरू चाहिँ एउटा उदासीन अवस्थामा पुगेको छ क्या किनभने एउटा जसले चाहिँ अब होइन जसमाथि आस्था राखेको थियो उहाँ चाहिँ आज गोर्खाल्यान्ड दिँदै नदिने पार्टीमा जान्छ चाहिँ एउटा उदासीनता आएको छ त्यसले गर्दाखेरि अब तपाईँ के भन्नुहुन्छ विमल गुरुङ तृणमूललाई सपोर्ट गर्नु जानु चाहिँ गोर्खा जातिको लागि यो दुर्भाग्य हो कि अब या त नयाँ बिहानीको एउटा सौभाग्य हो कि के हो हेर्नुहोस् एकदम राम्रो प्रश्न दुर्भाग्य सौभाग्य त्यसलाई त अब हामीले त 2007 नै विरोध गरेको जब ऊ जन्मियो तब हामी ऊ प्रायोजित पार्टी थियो त्यति बेला लेफ्ट फ्रन्ट सरकारले जन्माएको यतैबाट चाल पायो अब विश्लेषणहरू पनि आयो राजनीतिक विश्लेषण गर्ने धेरै छैनन् तर पत्रकारहरूले विश्लेषण गर्दा क्लियरली बताउँदैछ कि 2007 जब विमल गुरुङ जन्मियो त्यो त एउटा प्रायोजित पार्टी थियो छैटौँ अनुसूचीलाई डिरेल गर्नु सुभाष घिसिङलाई सत्ताच्युत गर्नु किनभने बङ्गालको इन्ट्रेस्ट बचाउनु थियो त्यो हामीले देख्यौँ अब यो नयाँ चिज होइन यो नयाँ चिज होइन अब जब जब गोर्खाको भाग्यमा सिरी लेखिन्छ त्यति बेला बङ्गाली प्रायोजित नेताहरू स्टुजहरू भनिन्छ गभर्मेन्ट स्टुज खेतालाहरू जन्माइरहेको हुन्छ यो सिलसिलामा नै विमल गुरुङजीको आगमन पनि हो र अब धेरै जनता सचेत भएछ मलाई लाग्यो अब त्यो आउँछ भिड त तमासा एउटा सर्कस लागेको जस्तो सर्कसमा रोयल बेङ्गल टाइगर आउँदैछ भनेपछि हेर्नु त जान्छ हाम्रो अहिले फ्री टाइम छ कोरोनाले गर्दा इन्टरटेन्मेन्टको जरियाहरू पनि छैन सिनेम्याक्सहरू बन्द छ र विमल गुरुङ आउँछ के भन्छ भनेर आउँदैछ हेर्दैछ तर त्यो समर्थन होइन मान्छेले समर्पण गरेको थियो समर्थन मात्र होइन विमलप्रति त्यस्तो जनभेला त्यस्तो जनसमर्थन पाएको भए त हामीले त अब के गर्नु सक्थ्यो हरियो झन्डाले अरूले र हाम्रो एकदमै समय उहाँले नष्ट गरिदियो र अब विमल गुरुङ आउँछ तर यसको फल चाहिँ केही पनि छैन अब बुझिसकेको छ यो त्यो 86 जनता पनि होइन एउटा हिमालचुरीमा एउटा अल इन्डिया रेडियोमा उहाँको समाचार पढेर गाउँ खाने कथा सुनेर हेरसेमा राजनीति गर्ने अब सोसियल मिडियाको जमाना हो कस्तो कस्तो न्युज च्यानलहरू चल्दैछ समालोचना हुन्छ आलोचना हुन्छ कुरा हुन्छ सबले बुझिसकेको छ अब उहाँ उदाङ्गो हुनु एउटा सर्कसमा के हुँदैछ के ड्रामा त्यो त जान्छ मान्छे तर त्यो मान्छे होल हार्टेडली गएको त्यस्तो मलाई लाग्दैन भिड त जम्मा गर्नुसक्छ हाम्रो मान्छेले भिड रुचाउँछ है यहाँनिर गाउँघरमा पनि आउँछ नि त्यो सपेराहरू उयो गरेर त्यसमा भिड हुन्छ त्यसमा चाहिँ हामीले मूल्याङ्कन गर्नु हुँदैन अब विमल गुरुङ ह्याज रिटर्न ब्याक टु द पभिलियनमा जहाँबाट उसको उत्पत्ति भएको ऊ त्यही त्यही शरणमा गयो त्यही हो तर तपाईँहरूले 2019 सपोर्ट गर्नुभयो हेर्नुहोस् मैले त पहिल्यै भनेको थिएँ हामी त जाति हितको लागि माटो हितको लागि त रावणसँग पनि हात मिलाउँछौँ मैले त क्लियर भनेको थिएँ म त रावणसँग हात मिलाउनु भनेर गएको थिएँ नि त त्यो रावणले गर्दा अब रामसँग हाम्रो उयो भयो एउटा अब हामी त बस्यो टिकिरहेको छ हामी त जोसँग होस् जाति हितको लागि अब राजनीतिमा हुन्छ कोही बेला चुक हुन्छ राजनीति बुझ्दैनौँ हामीले पनि आलोचना गरिहाल्नु पनि मिल्दैन तर जाति हितको लागि त्यति बेला हामीले जातिलाई जिताएको थियौँ अहिले पनि हामी त्यही भन्छौँ आज पनि हामी त्यही अहिले पनि जिएनएलएफ एउटा फ्याक्टर हो मेजर पोलिटिकल फ्याक्टर हो कसलाई यही कुरामा आउँदै थियो म जिएनएलएफ एउटा फ्याक्टर हो तपाईँले भन्नुभयो अब अहिले त झन् एकदमै स्पेस बनियो क्या क्यौँ भइरहेको छ होइन अनि आज बिजेपीसँग बिजेपी त अब एउटा देश चलाउने पार्टी हो अनि बङ्गालमा पनि अब एकदमै आछुआछु पारिरहेको छ धेरै नभने पनि 50-50 त छँदैछ एकदम करेक्ट छ अनि अहिले जुन प्रकारले तृणमूललाई अब साह्रो पारिरहेको छ आफ्नै दल हजुर हजुर द्वन्द्वले एकदमै साह्रो पारिरहेको छ असुद्दिन अवैसी आउने भन्छ मुस्लिम भोटहरू एकदमै यो अवस्थामा अब तपाईँहरू बिजेपीसँग बसेको एउटा मजबुत अब डरो पार्टी चाहिँ अब तपाईँहरू भयो अब तर तपाईँहरूले पनि केही गरेन यत्रो दिन भयो विमल गुरुङले 21 सरेन्डरकै गरेको भन्नु होइन आत्मसमर्पण नै गरेको भन्दा पनि हुन्छ त्यो गरिसक्यो तर जिएनएलएफले पनि केही गरेन जिएनएलएफले यति बेला गर्नुपर्ने हो भन्ने चाहिँ जनतामा एउटा त्यो उत्सुकता भइरहेको छ केही गर्नु जनतामा होइन कति चिज त नदेखाइ गर्नुपर्छ आपाको एउटा पोलिटिकल मोड्युल थियो एउटा फर्मुला थियो सेक्रेसी भन्ने इम्पोर्टेन्ट छ देखाएर गर्दा के दुश्मन लाग्छ देख्नुभयो त दुश्मन लागेको आज विमलजी किन टाढो हुनु पर्यो दिल्लीबाट किन टाढो गयो के मजबुरी थियो त्यस्तो केही पनि मजबुरी थिएन तर उहाँले बुझ्यो दिल्लीमा अब यो ठुलो कुरो हो
दिल्लीलाई उसले देख्यो कि मैले भनेको चिज चाहिँ नहुने रहेछ, उसले चाल पायो अब मैले मागेको चिज, किनभने अब छैटौँ अनुसूची भन्नु उसले सक्दैन, त्यसकै विरोध गरेर जन्मेको पार्टी हो। अब दिल्लीमा दिनु सक्ने चिज देखेन अब उसले बुझ्यो, त्योभन्दा बेटर अब मलाई जसले त्यहीँ गयो भने चाहिँ मेरो उयो हित छ भन्नु, अब त ऊ युडा बिनन हिरो, अब एउटा बेडीको ठुटा नल्याउने मान्छेलाई अब जुन प्रकारको समर्थन छ, एउटा अचिभमेन्ट गरेर ल्याउने मान्छेलाई अब आजभन्दा धेरै वर्ष अगाडि गोली चलाएको सुभाष घिसिङज्यूलाई है तिन त्यहाँनिर के भन्छ चिलाउने धुरामा, अब यो हेर्नुहोस् न अब बेडीको ठुटा ल्याएको छैन, अब त्यो मान्छेलाई यस्तो स्वागत छ, अब के हो कसो हो, उसले धेरै दिल्ली बुझ्यो, दिल्लीमा काम हुँदैछ, गर्छ पनि बिजेपीले, उसको घोषणापत्रमा एकदमै छ, उसले गर्नु आज अब त झन् च्यालेन्ज भयो दिल्लीलाई, दिल्लीलाई एउटा च्यालेन्ज छ र हामी छौँ बिजेपीसँग, हामी छौँ तर हामी हाम्रो व्यापारिक सम्बन्ध होइन बिजेपीसँग, उनीहरूको व्यापारिक सम्बन्ध थियो, हाम्रो त अलायन्स भएको त हेर्नुहोस् डेढ साल दुई वर्ष पनि भएको छैन, हाम्रो पोलिटिकल अलायन्स भएको त्यो पहिला त हामी बिजेपी उनीहरू थियो नि त, जसवन्त सिंहलाई किनेर ल्यायो, आलुवालालाई किनेर ल्यायो, अब राजु विष्टलाई पनि अब किनेर ल्याउँछु भन्दा हामी भएको कारणले उसले सकेन, र अब हाम्रो द्विपक्षीय कुरा हुँदा यो भित्रको डरलाग्दो फाइटिङ छ नि त, हाम्रो मुद्दाहरू हाम्रो आफ्नो लबी लाग्नु थाल्यो, पहिला त उसको उसले जे मोनोपोली थियो, उसले जे भन्यो त्यही गर्नुपर्ने, अहिले त अब जिएनए पनि छ, उसले भनेको जस्तो नहुने भयो, हेर्नुहोस् त अब गोर्खाल्यान्ड भनेर जिटिएको मिटिङ उही जानु जिटिएको मिटिङमा गएको हो नि त, गोर्खाल्यान्डको कुरा गर्यो भन्यो फेरि टक्का उना उसको त झुटै झुटले बनिएको राजनीति हो, हाम्रो सत्य छ, हामी जे हो त्यही भन्छौँ, मैले पहिल्यै भनेको थिएँ त त्यो एक करोड कतिवटा च्यानलले त्यसलाई रिपिट पनि गर्छ, उनीहरूले केमा सम्झौता गरेको थियो म बताइदिउँ भनेको थिएँ नि, अब आफै उदाङ्गो भयो त केमा गरेको थियो, अब जनता चाहिँ जनताले त मन बनाएको छ कि बिजेपीलाई भोट दिनुपर्छ होइन, अथवा बिजेपीसँग गठबन्धित तपाईँहरूलाई नै भोट दिनुपर्छ भन्ने मन छ, तर बिजेपीलाई पनि किन चाहिँ भोट दिनु, यिनीहरूले पनि यस्तो भन्दैछ भन्ने भन्दैछ, के छ तपाईँहरूको यसमा स्ट्राटेजी के हो? हेर्नुहोस् अब अहिले दार्जिलिङको राजनीतिकलाई एनालाइज गरे आजसम्म किन समाधान हुनु सकेन, राज्यको अहम भूमिका छ, वी क्यान नट डिस्कार्ड द स्टेट, एउटा सङ्घीय ढाँचा भयो, एउटा फेडरल पोलिटी भयो, स्टेटलाई डिस्कार्ड नगरी केही पनि हुँदैन, अब हामी ठुलो अब कम्युनिटी भए अब है बहुसङ्ख्यामा भाग भा 9 कोटी बङ्गाली भन्दा 9 करोड बङ्गालीको प्यारलमा 4 करोड गोर्खाज भएको भए अब त्यो पनि कन्सन्ट्रेटेड एउटा एरियामा भएको भए जियोग्राफिकली हामी सङ्कुचित भयो, 3 एमपी 3 एमएलए आधा एमपी है त्यस्तो कुरोहरू छ, र वी आर नट इन अ पोजिसन टु बार्गेन, एउटा पावर सल्युसन भन्ने फर्मुला थियो, एउटा नलेज सल्युसन भन्ने छ, पावर सल्युसन भन्ने फर्मुला त्यो 80समा लाग्यो, 80समा खलिस्तानमा अप्नायो, मिजो नागाले अप्नायो है धेरै जग्गा अप्नायो, त्यो सल्युसनमा भयो, त्यही सिद्धान्तमा गोर्खा अकट पनि भएको एउटा हिंसात्मक आन्दोलन भयो, त्यति बेला त्यही सल्युसन लाउनु पर्थ्यो इन्डियन पोलिटिकल पोलिटीमा, अब फेरि अहिले इन्डिया सुपर पावर भएको चाइनालाई नटेर्ने है चाइनाको धम्का धम्का अब इन्डिया इज इन अ स्टेज टु बी सुपर पावर, यति इन्ट्रिकेटली बाँध्यो इन्डिया, अहिले पावर सल्युसन लाएर हुँदैन, अहिले नलेज सल्युसन लाउनुपर्छ, बङ्गालमा पनि बिजेपीको सरकार हुनुपर्छ, दिल्लीमा पनि त्यो तारतम्य भएर जान्छ, हामीले माग भनेको जस्तो हुन्छ, आजको 2021 अगाडि के सल्युसन ल्याउने, टिएमसी मान्दैन, तपाईँको कुरा मैले बुझेँ, भनेपछि बङ्गालमा पनि बिजेपी आउनु पर्यो, तब चाहिँ एकदमै बिजेपी आउनै पर्छ, त्यो हुन्छ, यो चाहिँ जहाँसम्म छ यो चाहिँ अब स्टेटभित्रको आएन अरे इनकेस आएन अरे, तर यहाँ मैले भन्दै थिएँ अब यो जुन 12-11 जनजाति कुराहरू छ यो त फेरि स्टेटले क्लियरेन्स दिइसकेको कुराहरू हो, कमसेकम योहरू त गर्नु सक्थ्यो, हेर्नुहोस् 11 जात गोष्ठीको कुरो पनि छ, हाम्रो एमपी साहबले त बारम्बार भन्नुहुन्छ जति पनि सङ्गोष्ठीका प्रतिनिधित्वहरू आए यो इट्स अ म्याटर अफ पोलिटिकल विल, टेक्निकलिटिजहरू छ आरजिआईहरू छ तर एउटा पोलिटिकल विल छ भने हुनु सक्ने कुरा हो, अब उनीहरूले आश्वासन त दिइरहेकै छ, अब भयो भने अझै राम्रो हो, भयो भने अझै राम्रो भयो भने त फेरि सिक्स सेड्युललाई झन् थप हुन्छ, खासमा चाहिँ अपोजिट भयो, किनभने 6 अनुसूचीको जब स्ट्यान्डिङ 6 अनुसूचीको स्ट्यान्डिङ कमिटीमा हेयरिङ भयो 21 रिप्रेजेन्टेटिभहरू गएको छ, पहाडबाट त धेरै गएको संसद सबले त विरोध गर्यो, 6 अनुसूचीको विरोध गर्नु भनेको गोर्खा हिलको विरोध गर्नु है, हामी त गोर्खा हिल ट्राइब भनेर छौँ नि त 1931 सेन्सस 41 सेन्सस हिल ट्राइब, गोर्खा हिल ट्राइब र फेरि गोर्खा हिलको चाहिँ विरोध गर्नु, गोर्खा हिल काउन्ट गोर्खा हिलको विरोध गर्नु, हामी सिक्स सेड्युलको व्यवस्था लिँदैनौँ, हामी ट्राइबल होइनौँ, हामी जेनरल, फेरि यता आएर फेरि उनीहरूले ट्राइबल स्टेटस माग्नु,
ट्राइबल विदाउट ल्यान्ड त हुँदैन नि त, त्यो त क्राइटेरिया छ। ल्यान्ड त ट्राइबल हुँदैन, ट्राइबल मान्छे हो तर त्यो यस ट्राइबल, त्यो कतिवटा टेक्निकलिटिजहरूमा छ। तर चाहियो भने पोलिटिकल विल छ भने बिजेपीको, त्यो पनि हामीले हेर्दैछौँ, त्यो पनि समाधान हुनुसक्छ। केही न केही त अचिभमेन्ट हुनैपर्छ, बिजेपीले पनि केही न केही ल्याएर चाहिँ हामी भोट माग्नु सक्छौँ, जनतालाई भन्नु सक्छौँ, चारो चाहिँ केही छर्नै पर्छ, छर्नै पर्छ। यस केही न केही हुन्छ, या इनिसिएट हुनुपर्छ, डायलग इनिसिएट हुनुपर्छ, र एकदम कङ्क्रिट आश्वासन हामीले पाएको हुनुपर्छ। के त्यसै त्यो उयसमा हो, घोषणापत्रमा चाहिँ भएको कुरो हो, घोषणापत्र चाहिँ 5 वर्षको लागि हो। एउटा जब घोषणापत्र बनिन्छ 5 वर्षको लागि बनिन्छ, हाम्रो अब 2 वर्ष भयो, तर हामी चाहन्छौँ बिजेपीले यो गरोस्, र हाम्रो अनकन्डिसनल सपोर्ट त बिजेपीलाई छँदैछ, पहाडको जनतै छ नि बिजेपीसँग। अनि अब हामी अचानक सिक्स सेड्युलतिर त चर्चा गर्दैछौँ कि, तर जहाँसम्म गोर्खाल्यान्डको कुरा छ नि, अब सुरुमा पनि हामीले भन्यो, सुभाष घिसिङज्यूले पनि यसलाई नफर्ने बन्तरण भनेर एक्सेप्ट नै गरिसक्नु भएको थियो मोरलेस, होइन? त्यसपछि आएर यो जुन सेकेन्ड आन्दोलनमा पनि डाक्टर हरवल छेत्रीले पनि भनेको हो एक जग्गा कि इन्द्रको बाउ चन्द्रयाम गोर्खाल्यान्ड हुँदैन भनेर, तर यहाँ सत्य बोल्नेलाई अनि सरकारको नजिक गएर हुँदैन रहेछ भन्ने बुझेर आउने मान्छेलाई चाहिँ नि के भन्नु, यहाँ अब गोर्खाल्यान्डको एउटा दोकान थापेर बस्नेहरू भन्नु कि, या त अबोध जनता भन्नु कि, उनीहरूले जसले सत्य बोल्छ नि त्यसलाई त अब खेदे, मतलब अब यति साह्रो पछि लाग्छ, होइन? ए हुनाहुने रहेछ, उनीहरू त सरकारसँग बोलेर आएको हो भनेर त बुझिदिँदैन। अनि यो एउटा जटिल छ, अनि हामीलाई पनि लाग्छ अब एज अ एउटा अब अलिकति यसो हामी यसो स्टडी गर्ने भएको हामीलाई पनि लाग्छ कि कहीँ न कहीँ हामी दैलो नट हटकाएर त्यो फुट्दै नफुट्ने, मतलब खोलिँदै नखोल्ने, अब दैलो भित्तामा पो टाउको फुट्ने जस्तो पनि हामीलाई पनि लाग्दैछ। तर यो एउटा तर काम चाहिँ कठिनै छ नि त जनतालाई बुझाउनु, यो बारेमा के भन्नुहुन्छ? हेर्नु, सुभाष घिसिङले जब भन्नुभयो गोर्खाल्यान्ड नफर्ने बन्दरुल, त्यसको एउटा सन्दर्भ थियो, त्यो त लार्जली मिसकोड भयो, मिडियामा मिसकोड भयो। अब त्यति बेला अझै थियो सुभाष घिसिङ एउटा दार्शनिक हो, है? उहाँले कुन एङ्गलमा कसलाई के गर्नुको लागि त्यो भन्दैछ, अब छैटौँ अनुसूचीको बिल पनि छिराउनु खोज्दैछ, यता गोर्खाल्यान्डको यो खुड्किलोमा कहाँ दिन्छ त, ढाँट्नु पऱ्यो नि त। तपाईँ घरमा राम्रो फुल फुलिरहेको छ, तपाईँले कसै साथी आएर यसको कटिङ दियो भने तपाईँले दिनुहुन्छ, उसले त आएर राति चोर्नु पऱ्यो, र फुल चोर्दा किताब चोर्दा चाहिँ पाप, अन्त छोरी चोर्दा चाहिँ पाप लाग्दैन भन्छ, त्यस्तो कुरोहरू छ। गोर्खाल्यान्ड नफल्ने बन्तरुल चाहिँ उहाँले एउटा सन्दर्भमा भन्नुभएको, अब त्यसलाई मैले विस्तार गरौँ धेरै लामो समय जान्छ, त्यो चाहिँ अब दुश्मनहरूलाई चाहिँ भनिदिइराखेको हो, या शासन गर्नेहरूलाई भनेको कि मेरो चाहिँ यति नै हो, उसले बाटो आफ्नो भिजन उसको प्रशस्त गरेन, एउटा स्टेपिङ स्टोन भनेको भए चाहिँ दिन्थेन, दुश्मन लाग्थ्यो। अब उनीले चाल पाएर त यो विमल गुरुङले त सिक्स सेड्युल रोकेको होइन नि त, यो त सरकारको षड्यन्त्र थियो नि त, षड्यन्त्र थियो। र गोर्खाल्यान्ड नफल्ने बन्तरुल त बन्तरुलको पनि जसले बेलो पक्रिन्छ त्यसले मात्र, त्यो अब सुग्रीवको बाँदरहरूले त्यो बमअस्त्र चलाउनु हुन्थेन भन्छ नि, त्यही भए त एउटा सुग्रीवको बाँदरले कलकत्तामा गएर एउटा सरेन्डर गर्नु पऱ्यो नि, उसको लागि चाहिँ गोर्खाल्यान्ड एउटा माङी खाने भाँडो, एउटा बुलेट प्रुफ एउटा सिल्ड हो, हाम्रो हातमा चाहिँ एउटा मुद्दा हो, आप्पाको सपना हो, आप्पा एउटा त्यो हुन्छ, त्यसको लागि एउटा प्रोसेस छ, तर स्टेप बाई स्टेप जानुपर्छ, त्यो पुरा बुझाउनु चाहिँ अलिक साह्रै छ। अब पाहाडमा त्यस्तै छ, तर धेरै बुझेर आयो 2007 लिएर 2020 चाहिँ टिस्टाबाट धेरै पानी बगेर गयो, मान्छे अलर्ट छ, कन्सियस छ, र यही सत्य भट्याउनु पर्छ। ट्रुथ इज अलवेज इन माइनोरिटी। महाभारत युद्धमा पनि 5 पाण्डव काल थियो, 1000 उयो थियो, तर ट्रुथले जहिले पनि विजय हुन्छ। हामीले सत्य बताउनु डराउनु हुँदैन, भोटको पोलिटिक्स गर्नु हुँदैन, जिएनएलएफले कहिले पनि इलेक्टोरल पोलिटिक्स नगर्ने। हामी त फर्स्ट भोट लड्यौँ दार्जिलिङ गोर्खाकल्पी गोर्खा पार्वत्य परिषद, हामीले एचिभमेन्ट गरेर हामीले बनाएर लडेको चिज हो नि त, त्यसमा कन्टिन्यू भयो, त्यस्तो छ क्या। तर तपाईँले भनेको जस्तो अब धेरैले बुझिसक्यो, गोर्खाल्यान्ड बनाउनुको लागि एउटा सिस्टम छ, समय अनुकूल हुनुपर्छ। अहिले अब समय अनुकूल भएको जस्तो हुँदाखेरि चाहिँ हेर्नुहोस् न के भयो कलकत्तामा। हजुर, तर अब अहिले आएर चाहिँ के भयो भने नि, 2007 पनि ठिकै थियो सिक्स सेड्युल, खासमा अब त्यो विरोध हुनु
दुर्भाग्यजनक भनौँ या के भयो होइन त्योमा हामी पनि मान्छौँ, तर अहिले आएर चाहिँ के भयो भने नि यो आन्दोलन चाहिँ राष्ट्रव्यापी भयो भयो, त्यति बेला चाहिँ त्यस्तो थिएन, यो चाहिँ यो क्षेत्रको लागि मागेको थियो त्यति बेला खुब न खुब, त्यति बेला तराई डुवर्स छोडिँदाखेरि त्यो एउटा दुःख मन मात्रै थियो, तर अहिले त भारतभरिको गोर्खाहरूले मागेको हो यो राज्य भनेर भनिरहेको छ, अनि यो चाहिँ आइडेन्टिटीको कुरा आयो, अब अहिलेको यो विकास यहाँको यो सबैको कुरा आएन, अहिले त एउटा चिनारीको लागि राज्य पाउनुपर्छ भन्ने कुरा आउँदैछ, त्यसले गर्दाखेरि नेसनल पर्सपेक्टिभमा हेर्दाखेरि होइन प्यान इन्डियाको गोर्खाको लागि चाहिँ यदि अब स्टेट भयो भने चाहिँ एउटा आइडेन्टिटी हुन्छ भन्ने हाम्रो एउटा उयो हो होइन, मतलब हाम्रो एउटा के भन्नु इच्छा इच्छा छ होइन, तर सिक्स सेड्युलले त फेरि यो दिँदैन नि भन्ने कुरा छ नि, होइन सिक्स सेड्युलले दिँदैन भन्ने कुरो होइन, सिक्स सेड्युल चाहिँ एउटा के हो भने एउटा जमिनलाई स्टेटस दिने कुरो हो, यो लामो अब यो कुरो हो, अलिकति गम्भीर पनि छ क्या, हाम्रोहरूले बुझ्दैन डाइरेक्ट गोर्खाल्यान्ड किन हुनु सक्दैन त, देयर आर सर्टन क्राइटेरियाज एउटा स्टेटहुड अचिभ गर्ने पनि क्या, एउटा लिङ्ग्विस्टिक बेसिसमा हुन्छ मैले तपाईँलाई थाहै भएको कुरो, तर अब त्यही सन्दर्भमा पनि सुभाष घिसिङज्यूले आन्दोलन त गर्नुभएको पहिला, तर अब त्यति बेला आन्दोलन भयो, हामी वेभर्ड भयो, धेरै एक्सपिरियन्स बटुल्नु भयो सुभाष घिसिङले आन्दोलन गरेर आर्म सरेन्डर जस्तो गर्नु गर्नु भएको, आर्म्स आन्दोलन भएको, आत्मसमर्पण कहिले पनि गर्नु भएन, तर भए पनि डिस्क्रिटली सुभाष घिसिङले गोर्खाल्यान्ड पुग्ने बाटोहरू खोजिरहनु भयो, एउटा लिङ्ग्विस्टिक बेसिसमा भएको तपाईँलाई थाहै छ, प्रशस्त राज्यहरू पनि त्यसको एक सिलसिलामा नेपाली भाषा होइन गोर्खा भाषा होला भनेर उहाँले त्यति बेला पनि बुझेन, गोर्खा भाषाको आधारमा गोर्खाल्यान्ड हुनु सक्थ्यो, त्यति बेला पनि नेपाली जबरजस्ती हालेर के भयो, त्यो पछि उहाँले हेऱ्यो नर्थ इस्टको एउटा इक्जाम्पल, यो ट्राइबल एथनिसिटीमा राज्यहरू बनेको नागाल्यान्ड मिजोरामहरू, त्यसको लागि पनि छैटौँ अनुसूचीको पहलहरू गर्नुहुँदै थियो, अब डाइरेक्ट गोर्खाल्यान्ड भनेर राज्य त अब त्यो असम्भवै छ कतिवटा टेक्निकालिटिजहरूले गर्दा, किनभने यो सन्धि चुक्ति भूभाग हो, अब यो के भएर आएको पार्सली एक्स के छ नि त्यो लामो वृत्तान्त रूपमा त अहिले बताउन सक्दिनँ, तर उहाँ चाहिँ एउटा सिस्टमेटिक लिडर, एउटा फर्मुलाले काम गर्ने, त्यो हामीले ब्रेक भयो क्या त्यो चेन उहाँको, त्यो अहिले पनि हामी त्यही बताउँदैछौँ कि एउटा चेन छ एउटा त्यो सिस्टममा जानुपर्छ, र यस्तो होइन गोर्खाल्यान्ड नहुने कुरा पनि होइन, एकदमै हुन्छ, उहाँले अन्तमा पनि भन्नुभयो रोपेको चिज चाहिँ हुन्छ, तर रोपेको चिज फल्छै फल्छ, त्यो राम्रै हुन्छ, गोर्खाको इन्डिया इन्डिपेन्डेन्ट हुनु 200 वर्ष लाग्यो, गान्धीले गरायो है, त्यस्तै अब 200 वर्ष लाग्यो, हामी गोर्खाल्यान्डको मुद्दा त अब भनिन्छ नि अब 1907 हिलमेन त्यो के भन्छ, तर भन्नु मतलब गोर्खाल्यान्ड अब यो एउटा इस्यु बाँचिरहने अथवा बाँचिरहनुपर्छ बचाइरहनुपर्छ एक दिन हुने उयो एब्सोल्युटली, तर यसको नाममा गोर्खाल्यान्डको नाममा भोट त्यो त गर्छ, गोर्खाल्यान्डको नाममा चौकी यो चाहिँ गर्नु हुँदैन, अब हुँदैन तर गरिरहेको छ साथीभाइले, हामी त रियलिस्टिक पोलिटिक्स, हामीले त कहिले ढाटेनौँ गोर्खाल्यान्ड माग्ने पार्टीहरूलाई बाटो प्रशस्त गरिदेऊ, आप्पाले कहिले जुझाएन, उहाँ पो खास त निर्वासित भन्ने उहाँ हो, अहिलेको अर्थ त अब गभर्नर राज्यको प्रथम नागरिक एक्सिलेन्सी गभर्नरले भगोडा भन्दैछ, फ्युजिटिभ भन्दैछ नि, मैले भनेको कुरा होइन, यिनीहरू उयो होइन, उनीहरू भगोडा अन रेकर्ड अन प्रेस दिएको नि त, विमल गुरुङ चाहिँ विस्थापित होइन, हि इज अ फ्युजिटिभ अफ ल, फ्युजिटिभ ल इज फ्युजिटिभ अफ सोसाइटी भनिराख्छ, हामीले त कहिले कम्प्लेन गरेनौँ त, हामी पनि त म पनि त हो एउटा भिक्टिम पोलिटिकल भिक्टिम भएको, अन्त त्यस्तो छ, अब विमल गुरुङको राजनीति चाहिँ उदाङ्गो भयो, ढाँटको राजनीति उदाङ्गो भयो, हाम्रो मान्छेले बुझ्नुपर्छ सचेत हुनुपर्छ, तर होइन तर आज पनि विमल गुरुङले आज पनि भन्नुहुँदैछ कि 2021को लागि हामीले गठबन्धन गऱ्यौँ तृणमूलसँग, 2024 जसले गोर्खाल्यान्ड भन्छ अथवा जसले गोर्खाल्यान्ड सपोर्ट गर्छ उसलाई हामी सपोर्ट गर्छौँ, गोर्खाल्यान्ड मुद्दा छोडेकै छैनौँ भनेर, त्यही त मैले भने उसको लागि त बेगिङ बोल हो गोर्खाल्यान्ड, त तपाईँले भने अब अहिले त भन मैले त पहिल्यै भनेको उसको झन्डाले यो कम्पनीको झन्डा भनेर मुख पुसेको, अहिले गोजा टूको साथीहरूले बताउँदैछ त यो त प्राइभेट लिमिटेड कम्पनी भयो, यो कम्पनी मैले भन्दैछु त यो कम्पनी थियो 2007 हामीले बताइदिएको कुरोहरू, उसको इमान्दारी त छैन यो मुद्दापट्टि, यो फ्लुक सर्टमा हिरो भएको, फ्लुक सर्टमा हिरो भएको बुझ्नु भएन, हजुर त्यसो भने अघि तपाईँले कुरा निकाल्नु हुँदै थियो बिजेपी, अब सपोज मलाई मेरो विश्लेषणमा अथवा मेरो सोचाइ मेरो हेराइमा चाहिँ अझै पनि 3 सिटमा बिजेपीको पर्ला भारी छ, अघि मैले तपाईँलाई भने, तर
यहाँ तिनवटा बिजेपी जित्यो भने अनि बङ्गालमा चाहिँ ममता ब्यानर्जी तृणमूल सरकारै आयो भने त त्यो तिनवटा बिजेपीको एमएलएको केही काम हुँदैन अथवा त्यो त तपाईँले बुझिरहनु भएको छ. अब जसरी तपाईँ एउटा होइन तब के हुन्छ त्यसो हेर्नुहोस् योपालि टिएमसी बिजेपी योपालि एकदमै समय अनुकूल छ. दैविक शक्तिले गर्दा पनि अब विमलले आफ्नो रूप देखायो नभए साह्रो पर्थ्यो. छद्मावेशमा थियो हामीले सत्य नेता मानिरहेको थियौँ. अब उजागर भयो नि त एउटा दैविक प्रकोप हो नि त यो. भोलिको दिनमा उसले अलिकति पर्खेर फेरि त्यो छद्मावेशमा आएको भएको थियो. अहिले उजागर भयो देवी देवताको आशीर्वादले. र बङ्गालको पर्सपेक्टिभमा म त एमएलए पनि हो. म अब एमएलए हस्टेलमा बस्दा टिएमसीको साथीभाइसँग पनि अब एउटै कमन हस्टेल सेयर गर्नुपर्दा मलाई लाग्छ अलिकति राजनीतिक जानेको हिसाबमा अब तपाईँ त विश्लेषकहरू हुनुहुन्छ राम्रो राम्रो कमेन्ट्री दिनुहुन्छ. कतिपल्ट हामीलाई मन पर्दैन हामीलाई डाइजेस्ट हुँदैन तर भए पनि विल ह्याभ टु एक्सेप्ट इट किनभने तपाईँहरू जनताको लागि बोल्नुहुँदैछ निष्पक्ष भएर. अहिले एकदम राम्रो छ कालिम्पोङबाट अब नाम त लिन्न दुईजना पत्रकारले हामी मलाई व्यक्तिगत रूपमा एकजनासँग त मेरो द्वन्द्व नै थियो तर भए पनि अस्ति राम्रो कमेन्ट्री बोल्नुभयो सत्य कुरा गर्नु त्यो गर्नुपर्छ. पत्रिका पत्रकारिता नै त्यो सत्यलाई उजागर. तपाईँको कार्यक्रमहरू हेर्छु उहाँ साथीको कार्यक्रमहरू छ त्यसले त हामीलाई ऊर्जा दिन्छ सत्यलाई प्रमोसन गरेको क्या. बरु हामी नबढौँ तर मलाई लाग्छ टिएमसीको चाहिँ योपालि बङ्गालबाट पत्ता साफ हुनेवाला छ. बिहारको जो वेब पनि छ बिहार त एट्याच बोर्डर हो. ऊ अघि तपाईँले राम्रो कुरा ओबिसी आउँदैछ. ओबिसी आएर मुस्लिम भोट बाँडिन्छ. यिनीहरूको इन्टर्नल फ्युड छ. शुभेन्दु अधिकारीको डरलाग्दो फ्याक्टर छ. कसै कसैले इन्डियन इनसाइड टिएमसीको एमएलएज मन्त्रीहरूले पनि ममतालाई एक्सेप्ट गर्नु सकेको छैन किनभने जति पनि पावर सेन्ट्रलाइज गर्यो एमएलएलाई मिनिस्टरलाई इम्पावर गर्नुभन्दामा उसले ब्युरोक्रेसीलाई तवज्जो दियो. ब्युरोक्रेट्सहरूलाई इम्पावर गर्यो. पुलिसलाई एउटा डिस्ट्रिक्टमा एसपीलाई पावर दियो. त्यो टिएमसीको मन्त्रीको पावर डिएमलाई दिइरहेको छ एसडिओलाई दिइरहेको छ बिडिओ. अन्त मोरल डाउन छ कार्यकर्ताको पनि मोरल डाउन छ. सिलगढीमा पनि जुन यो विमलजीको त्यो भयो एकदम इभन टिएमसी इज नट लाइकिङ दिस. सब हेर्दाखेरि एन्टी इन्कम्बेन्सी फ्याक्टर पनि छ. बङ्गालको इकोनोमिक डामाडोल छ. सब हेर्दा यो पालि एकदम राम्रो छ. बरु टिएमसी आउँछ पाहाडमा चाहिँ हामी हार्नु सक्छौँ होला तर बङ्गालमा चाहिँ रेस्ट अस्योर्ड. साउथ बङ्गाल नर्थ बङ्गाल त चाहिँ बिजेपीले एकदम स्वाइप गरिदिन्छ. त्यसो बिजेपी आउनु चाहिँ के राम्रो हो त्यसो भने हाम्रो गोर्खाको एकदमै एकदमै राम्रो. हेर्नुहोस् स्टेट बिजेपीको हेर्नुहोस् म त अहिलेसम्म अब एउटा बिजेपीको एमएलएको हैसियतले धेरै इन्टरनल मिटिङ्सहरू एटेन्ड गर्नु पाएको छु. खासमा मैले यो मिडियामा बताउनु त नहुने कुरो हो. आई हेभ एटेन्डेड सेभरल मिटिङ्स मेनी टाइम्स विथ द होम मिनिस्टर विथ द बिजेपी बिजेपीको राष्ट्रिय अध्यक्ष ठुल्ठुलो सङ्गठनको लिडरहरू र स्टेट बिजेपीको ठुल्ठुलो लिडरको पनि स्टेटको सेन्ट्रलको बिजेपी लिडरको अगाडि केही पनि चल्दैन. बिजेपीले एउटा नेसनल पोलिसी बनायो कि योमा पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ राष्ट्रको हितमा हुनुपर्छ इन द बेस्ट अफ नेसनल इन्ट्रेस्ट हुनुपर्छ भनेपछि चाहे त्यो गोर्खाल्यान्ड होस् बङ्गालको बिजेपीको मुख्यमन्त्रीले पनि चुई बोल्दैन बोल्नु सक्दैन पनि. त्यो धेरै राज्यमा तपाईँले देख्नु भएको छ. उत्तराखण्ड बन्यो झारखण्ड बन्यो है बिहारबाट छत्तिसगढ बन्यो त्यहाँ पनि अपोज भएको अन्त इन्टरनल बिजेपीले अब आन्ध्रातिर भयो के भयो तर हाम्रो इन्ट्रेस्टमा छ राम्रो छ राम्रो हुन्छ. हजुर अब तपाईँले त्यहीँ बसेर तपाईँले राम्रो हुन्छ भन्नुहुँदैछ फेरि त्यही बिजेपीसँग विगत 12 वर्षदेखि बस्ने अब विमल गुरुङजीले भनिरहनु भएको छ केही गर्दैन यो बिजेपीले भनेर. अब जनताले कस्तो कुरा पत्याउ हेर्नुहोस् अब बिजेपीले केही गर्दैन त उसले उसको उसको कस्तो रिलेसन मैले भने व्यापारिक रिलेसन हो. अमित शाहको बेस्ट फ्रेन्ड अमित शाहको सबभन्दा नम्बर वान एनिमी इन्डियामा को हुनु त मैले त्यो भन्नु अनि अमित शाहको नम्बर वान एनिमी चाहिँ पिची दाम्बरमा अमित शाहजीलाई उहाँले कारावासमा हान्ने फल्स केसमा फेरि अमित शाह होम मिनिस्टर हुँदा पिची दाम्बरम जेल गएको. अमित शाहको फेरि चिदम्बरमको चाहिँ बेस्ट फ्रेन्ड चिदम्बरम स्वयंले भनेको त्यो अकर्ड हुँदाखेरि यहाँनिर तल जिटिएको एग्रिमेन्ट हुँदाखेरि माई बेस्ट फ्रेन्ड विमल गुरुङजी रोशन गिरीजी भनेको. अब बेस्ट फ्रेन्डहरूको डोजिया चाहिँ होम मिनिस्टरकोमा छ यिनीहरूको करतुतहरू
मैले बारम्बार भन्छु, दिने भन्दा थाप्ने पनि गतिलो हुनु पर्यो नि त। बर थाप्ने पनि अब महादेवको बर थाप्ने पनि डरलाग्दो हुनु पर्यो, विश्वमित्र जस्तो हुनु पर्यो। लुते पातले त्यो आत्मा बल नभएको त्यो त हुँदैन, उसको त डोजियर छ। वाट इज बिमल गुरुङ, के केमा इन्भल्भ छ, के केको चार्जेस छ, कसको मर्डरमा चार्जसिट भएको, के के करप्सन छ। अहिले झुटो नै झुटो से कहा कि सच बोलो भनेको जस्तो अब रोशन गिरी आएर 17 करोडको कुरा गर्नु, 1700 करोड आयो अरे यहाँनिर। अब झुटो नै झुटो से कहा कि सच बोलो भन्दैछ, दिदीका फरमान है कि झुट बोलो भन्दै आयो, यस्तो कुरोहरू छ। र उसको होल डोसियर चाहिँ गभर्मेन्ट अफ इन्डियामा छ, बिमल एन्ड कम्पनीको। 5 वर्ष जिते, सुभाष घिसिङको त एउटा सर्टिफिकेट हो गोर्खा हिल काउन्सिललाई, 15 इयर्स इलेक्ट्रल पोलिटिक्सले डेमोक्रेटिकली रुल गरेको, 5 वर्ष अब सिक्स सेड्युलको त्यो नयाँ इन्टरिम वे एरेन्जमेन्ट हुँदा एज एन एडमिनिस्ट्रेटर रुल गरेको। 21 वर्षको शासनमा करप्सन छैन, 21 वर्षको शासनमा आन्दोलन छैन, कम्प्लिट पिस एन्ड हार्मोनी, जुन उहाँले सिग्नेचर गरेर कमिटमेन्ट गर्यो दिल्लीमा कि यो म चलाएर देखाउँछु एक्सपेरिमेन्टल बेसिसमा। ओ मैले मागेको त ठुलो कुरा, तर तिम्रो हृदय सानो यति दियो, यसलाई पनि म चलाएर दिन्छु सुशासन गरेर चाहिँ। त्यो क्रेडेन्समा चाहिँ सिक्स सेड्युल दिएको नि त, आकाचिम गरेर आन्दोलन नभई मुसाई नमारी सिक्स सेड्युल जस्तो व्यवस्था भयो। अरू जग्गाको सिक्स सेड्युलको पोलिटिकल हिस्ट्री हुनुहोस् त, मान्छे मरेको छ, कति साह्रो परेको छ। यो ग्रान्ड भएको नि त सुभाषजी। अब बिमलजीले चाहिँ 5 वर्ष जिटिए चलाउनु नसक्ने, 3 खेप आन्दोलन गर्ने, घरिघरि रिजाइन गर्ने, पहाड असन्तुलित बनाउने, अडिट हुन्छ भनेर उयो गर्ने, यो सब चिज हेरेर दिएन। उसको सम्बन्ध व्यापारिक सम्बन्ध थियो, हाम्रो एउटा हामीले उसले त इकोनोमिक सल्युसन भन्यो कि मानिदिइहाल्ने नि त। तर अहिले पनि मतलब जनताले पनि भनिरहेको सोचिरहेको छ कि यो त कुनै एउटा क्या अब एउटा प्लानिङ होइन, उसलाई बिजेपीमा हुँदाहुँदै तृणमूलमा पठाउने, किनभने अमित शाहजीले पनि अस्ति पनि भन्नुभयो गोर्खाको नेता ऊ हो भन्ने टाइपको कुराहरू अथवा गालीहरू गरिरहेको छैन। नत्रदेखि नत्र हो भने यति धेरै अहिले तपाईँले भने जस्तो यति धेरै युएपिए जस्तो केस लागेको मान्छेलाई आज बिजेपीले पनि उसको यो ममतासँग मिलेपछि उसलाई जसरी ममताले बिजेपीसँग मिल्दाखेरि गरेको थियो त्यसरी नै गर्नु सक्थ्यो नि त, त्यो केही गरेको छैन। यो सब प्लानिङ त होइन भन्ने, अब त्यो प्लानिङ म त अन्तर्यामी होइन, अब त्यो प्लानिङ हो भने पनि अब त्यसको दैविक दण्ड चाहिँ हुन्छ। तपाईँले कति समय ढाड्नु, यु क्यान फुल सम पिपल सम टाइम नट एभ्री टाइम है। अब त्यो त जनता जागरुक हुनु पऱ्यो। एक खेप लन्डायो लन्डाउनेको दोष, 2 खेप लन्डायो लन्डिनेको दोष भन्छ नि, अब कति खेप लन्डिने। तर अब यस्तो बनाउमी त्यस्तो छैन जस्तो लाग्छ। अब उसले त ओपन उयो क्रिटिसिजम गर्दैछ। अब अमित शाहजीको त स्टेटमेन्ट त एकदम हिज अ चाणक्य अफ इन्डियन पोलिटिक्स। उसले होइन भनेको भए त दिदीले भेटिहाल्थ्यो नि त, होइन यो बिमल गद्दार थियो यो ढाँटो थियो भने त दिदी खुसी हुन्थ्यो ए अमित शाहले। अब अमित शाहले ब्यालेन्समा दिएको छ, अब त्यो के सोचेको, अब त्यो हामीले बुझ्दैनौँ, त्यो तपाईँले बुझ्नुहुन्छ, म बुझ्छु, अब जनतालाई बुझाउने प्रयास गर्नुपर्छ। तर हेर्नुहोस् अमित शाहले ए यो बिमल ऊ थियो भने त दिदीले झन् अहिलेसम्म दिदी भेटेको छैन, ऊ जबरजस्ती भेट्नु खोज्दैछ, दिदीसँग उसको अडियन्स भएको छैन। अभिषेक ब्यानर्जी पिके पार्थहरूसँग बात भयो, सेकेन्ड रङ अफ लिडरसँग बात भइराखेको छ उसको, पनि पब्लिकली पब्लिकली कहिले पनि भएको छैन, एनाउन्समेन्ट पनि भएको छैन कि यो आज मालदामा अड्काउँछ घरि केमा अड्काउँछ, यो सबमा हामी जानु हुँदैन। हजुर, र अब जुन प्रकारले एउटा अघि मैले भने नि जुन प्रकारले भ्याक्युम अवस्था छ, यो अवस्था यदि फिलअप भएन चाँडै, अब होइन तपाईँले काम गर्नु भएन भनेदेखि फेरि बङ्गालमा त अघि तपाईँले भने जस्तो चेन्ज होला, तर पहाडमा चाहिँ फेरि दुर्भाग्य हो उनीहरू सत्तामा, किनभनेदेखि अब बङ्गालमा आउनेले कहीँ न कहीँ पहाडमा अलिकति दबदबा भएकै दललाई नै त हात्छ हुन्छ। अनि अहिले विशेष गरी अहिलेको यो अवस्थामा एउटै म्यानमा 2 तलवार नबस्ने अवस्था छ नि त, होइन 2 तलवार त्यहाँ म्यानमा पस्नुपर्ने हुँदाखेरि त्यहाँबाट अर्को निस्केर चाहिँ त्यहाँ जाला कि भन्ने एउटा सम्भावना पोलिटिक्स इज आर्ट अफ द पोसिबल एन्ड पोसिबिलिटिज। जातिलाई जिताउनु, पहाडको गोर्खा अस्मितालाई कायम राख्नु, फेरि पनि हामी एउटा भन्छ नि लेसर इभल भन्छ नि, 2 शैतानमा एउटा कम शैतानलाई हामी छान्नु रेडी छौँ, तर हामी बङ्गालको शक्तिलाई पर्यास्त गरेरै छोड्छौँ। त्यसको लागि हुन्छ मान्छे हो गल्ती हुन्छ, उसले रिप्रेन्टेन्स गरेर केही हुन्छ, पोलिटिक्स हो नि, केही पनि हुनसक्छ, तर हामी फ्याक्टर हुन्छ, हामी क्याटलिस्ट हुन्छौँ, जहिले पनि हामी गोर्खा हितको लागि गोर्खा जातिको लागि काम गरेको हुन्छौँ। र बङ्गालको कुनै पनि तन्त्र, बङ्गालको कुनै पनि शक्तिलाई, गोर्खा विरोधी शक्तिलाई हामी विजय बुनु पहाडमा दिँदैनौँ।
बारमा खाली किन हामी त अब डोजतिर पनि उसले भन्दैछ 18 सिट उसले इन्फ्लुएन्स गर्छ भनेर अब हामी पनि पाइला चाट्छौँ हाम्रो पनि छ त्यो अब यसको काउन्टरहरू पनि हुन्छ के हुन्छ राजनीतिमा अब तपाईँहरू अहिलेको यो जुन सिचुएसन आयो नि यो सिचुएसनमा अहिले तपाईँहरूले एक त मैले अघि भनिहालेँ जिएनएलएफले एकदम सक्रिय रूपमा काम त्यो भ्याक्युम फिल गर्ने काम गर्न सकेको छैन भन्ने एउटा आइरहेको छ अर्को कुरा जति पनि तपाईँहरू गठबन्धी दलहरू हुनुहुन्थ्यो नि अरू छ गोर्खा लिग छ गोरा लिमो छ हुन्छ अराजनीतिक संस्थाहरू पनि छ उनीहरूलाई एउटा एकमुष्ट गराएर एउटा गोर्खाल्यान्डको लागि अथवा बिजेपीमा प्रेसर दिने काम तपाईँहरूले गर्नै सक्नु भएन भन्दै त्यो त धेरै हामीले प्रयास गरेको थियौँ तपाईँलाई थाहै भएको कुरो हो स्टेरिङ कमिटीहरू बन्नु नसक्नेमा तपाईँहरूले राम्रो विश्लेषणहरू गर्नुभएको छ नाम नदिएको कुरा कहिले मोर बजगाईजीको टक्करहरू त्यस्तो इनपुट्सहरू पनि गर प्लान्टिङहरू पनि भएको छ के भइराखेको छ अहिले बुझ्दाखेरि हो षड्यन्त्र भएकै हो र हुनसके त एक हुनसके त एकता नै बल हो भनेर अहिले तपाईँहरू जति गठबन्धन हुन्छ नि उनीहरू त एकै छ नि हामी एकै छौँ हामी एकै सबको प्रेसर दिने काम चाहिँ भएन हेर्नुहोस् प्रेसर पनि अब दिनु हामीले दायित्व त एमपी साहबलाई दिएको छौँ उहाँलाई पनि प्रेसर दिइरहनु त्यो मिलेन है अब प्रेसर दिनु पनि त बिचरा एमपी एउटा एमपीले कसरी प्रेसर दिइरहोस् भन्ने हुन्छ अब प्यान बेङ्गल हेर्दाखेरि म धेरै कुरो बुझ्छु राजनीतिमा अब कुन प्रकारको प्रेसर अब बिजेपीले नै हो अब बिजेपी नै हो बिजेपीले नै कुछ गरिदिनु पर्ने हो हामी त छौँ हामी त सपोर्ट छौँ बिजेपीलाई अब तिनवटा एमएलए छ अब कुन प्रकारले तर त्यसै त हुँदैन गोर्खा हितको लागि हामी बार्गेन गर्दैनौँ सिटको लागि किनबेच किन त्यो हुन्छ नि अब त्यो त्यस्तो त होइन तर गोर्खा हितलाई समावेश गरेर गोर्खाको एउटा समाधान एउटा राजनीतिक समाधान होस् अन्त रियलिस्टिक हुनु भनेपछि तपाईँलाई फेरि तपाईँले एमएलएको सिट पाउनुपर्छ त्यो त मेरो त्यस्तो त छैन हेर्नुहोस् अब मैले पहिला भनिहालेको थिएँ एमएलए के हो तर अब त्यो कतिवटा मैले जनमानसमा चाहिँ रङ मेसेज जाँदो रहेछ कि एमएलए एउटा पान खानी खानु सक्दैन हो एमएलए एउटा ल मेकर हो तर अब कन्स्ट्रेन्स छ क्या अब धेरै कन्स्ट्रेन्सहरू भएको कारणले गर्दा म त सत्य बताउने मान्छे अब कतिले रुचाउँदैन म भन्दिनँ कि एमएलएले एउटा अब डरलाग्दो एमएलएहरू गएको छ दार्जिलिङ पहाडबाट राम्रो कामहरू गरेको छ रेकर्डमा छ मेरो त केही रेकर्ड बन्नु सकेन त्यस्तो किनभने यो कोभिडको टाइममा मैले बोल्नु पाइनँ डक्टर हर्कबहादुर छेत्रीको हेर्नुभयो भने एकदम इज अ भेरी अब विपक्षकै हो हाम्रो सिद्धान्त तफाक भए तापनि वान अफ द मोस्ट रिस्पेक्टेड एमएलए अहिले पनि अरू एमएलएहरूले पनि कुरा गर्छ कि उसको रेकर्ड छ अहिले खोज्नुभयो भने उहाँले बोलेको प्रयास गर्नुभएको तर उहाँहरू राज्य सत्तासँग मिलेर काम गर अब म त डाइरेक्ट बिजेपीको एमएलए भए मैले कुनै स्टार्टअप गर्नु कुनै क्वेसन रेज गर्नु त्यो रिजेक्ट हुन्छ फेरि बोल्नै दिँदैन अब बिजेपीको फेरि त्यो त्यस्तो पनि छैन तर अब योपालि त सोच अब बुझेर नै अब पाउँछ म खालि किन धेरै छ पार्टीभित्रै छ अब राम्रो मान्छेलाई उठाएर अब गोर्खालाई चाहिँ विजय गराउनुपर्छ हजुर र यहाँले बहुमूल्य समय दिनुभयो है अहिले यो सिचुएसन यस्तो छ कि अब हामीले एकदमै हार्स बात गर्ने टाइम पनि छ एकदमै सफ्ट बात गर्ने एकदमै पनि हुन सक्ने एकदमै है भनिहाल्नु सक्दैन पनि हेरौँ र तपाईँले पनि भनिहाल्नुभयो अनि केही पनि हुन सक्छ होइन अनि त्यसले गर्दाखेरि फेरि हामी बात गर्नेछौँ होइन र तपाईँले जुन समय दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच नमस्कार दर्शकवृन्द यहाँ हुनुहुन्थ्यो निरज जिम्बाज्यू र उहाँसँग हामीले आज वान टु वान बात गऱ्यौँ र फेरि अन्य यस्तै राजनैतिक व्यक्तित्वहरूसँग हामी वान टु वान बात गर्ने क्रमलाई अघि राख्नेछौँ आजको निम्ति म लगायत सम्पूर्ण हाम्रो टोलीलाई बिदा दिनुहोस् नमस्कार